नमस्कार, म मनोज नेउपाने। रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङ्गदेनलाई राप्रपाको जिम्मेवारी, निर्मल निवासले चलखेल गरेको थापा पक्षको निष्कर्ष, कार्यकर्ताहरूको विश्वासघात नगरी पार्टी सुदृढीकरणमा लाग्ने अध्यक्ष लिङ्गदेनको दृढता। नेपाली काङ्ग्रेस प्रदेश अधिवेशन अन्तर्गत 3 प्रदेशको नतिजा सार्वजनिक हुँदा 2 मतगणना जारी, बागमती प्रदेशमा भने पुनः मतदान हुँदै। लैङ्गिक हिंसा उन्मूलनका लागि पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई, महिला विरुद्ध हुने हिंसा तथा शोषणप्रति चिन्ता व्यक्त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा आइतबारबाट राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु, नेपालमा बाघको संख्या 250 पुग्ने सरकारको अपेक्षा। र निरन्तर ओह्रालो यात्रामा सेयर बजार, साताको पहिलो दिन नै नेप्से परिसूचक 72.23 अङ्कले घटेर 2513.87 अङ्कमा कायम। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेन विजयी हुनुभएको छ। लिङ्गदेनले 200 मतले आफ्ना प्रतिस्पर्धी तथा लामो समय अध्यक्ष रहँदै आउनुभएका कमल थापालाई पराजित गर्दै राप्रपाको नेतृत्व पाउनु भएको हो। गत बुधबारदेखि काठमाडौँमा सुरु भएको महाधिवेशनमा नेतृत्वका लागि भएको मतदानको परिणाम अनुसार लिङ्गदेनले 1817 मत प्राप्त गर्दा थापाले 1617 मत मात्र प्राप्त गर्नुभएको हो। कमल थापालाई हराउँदै राप्रपाको नेतृत्व पाए पनि पदाधिकारी संख्यामा भने अध्यक्ष लिङ्गदेन अल्पमतमै पर्नु भएको छ। केन्द्रीय समितिमा कमल थापा पक्षको बलियो उपस्थिति देखिएको छ। लिङ्गदेनलाई अध्यक्षमा हराउन राप्रपाका हस्तीहरू कमल थापा, पशुपति शमशेर जबरा, दीपक बोहरा, बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान र जयन्त चन्द समेत एकजुट भए पनि लिङ्गदेन सबैको घेरा तोड्न सफल हुनुभएको हो। तर पार्टीभित्रको समीकरण हेर्दा अध्यक्ष लिङ्गदेनलाई अघि बढ्न भने त्यति सहज देखिँदैन। 199 सदस्यीय केन्द्रीय कमिटीमा महाधिवेशनले पदाधिकारीसहित 149 जनालाई निर्वाचित गरेको छ। यसमध्ये कमल थापा पक्ष नै बलियो छ। तर अब भने अध्यक्ष लिङ्गदेनले विधानअनुसार 50 जनालाई केन्द्रीय कमिटीमा मनोनित गर्न पाउने र केन्द्रीय समितिमा लिङ्गदेन सुविधाजनक बहुमतमा पुग्ने अनुमान गरिएको छ। यसैबीच आजै पद तथा गोपनीयताको शपथ खाँदै अध्यक्ष लिङ्गदेनले नेताहरूको मान मर्दन गर्न र कार्यकर्ताहरूको विश्वासघात गर्न आफू नेतृत्वमा नआएको बताउनु भएको छ। उहाँले पार्टीका निवर्तमान अध्यक्षहरूको जीवनकालमै आफ्नो पार्टीलाई मुलुकको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आफू 2 मृत्युको मुखमा पुगेर पनि बाँचेकाले नेताको सम्मान र कार्यकर्ताहरूको भावनामाथि चोट नपुर्याई आफ्नो पार्टीलाई बलियो बनाउने दृढता समेत व्यक्त गर्नुभएको छ। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले सहरबीचमा पक्रेर जसरी सहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन् त्यसरी हजारौँ मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दै सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँसम्म आइपुगे। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईँहरूको बिचमा हुन्नथेँ। म अस्पतालमा हुँदाखेरि दिवंगत राजेश्वर देवकोटा पद्मसुन्दर लाउतीहरूलाई भेटेँ। त्यो क्षणसम्ममा पुगेर चाहिँ म फर्केर आएँ। पार्टीभित्र कुनै पनि गुट नभएको दावी गर्दै नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस र एमालेलाई पनि जोडेर आफूहरूले राप्रपालाई मुलुकको अग्रणी पार्टीको रूपमा अघि बढाउने पनि बताउनुभयो। यता पार्टी अध्यक्षमा लिङ्गदेनसँग पराजय भोगेपछि कमल थापा पक्षको
समीक्षा बैठकले निर्मल निवासको सल्केका कारण अनपेक्षित रूपमा आफू पराजय भोग्नु परेको निष्कर्ष निकालेको छ। महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र शाह हावी हुँदा नतिजा भने जस्तो नआएको निष्कर्ष नेताहरूको रहेको स्रोतले रातोपाटलाई बताएको हो। लिङ्गदेनसँग हार बेहोरेसँगै कमल थापाले निर्मल निवासबाट नाङ्गो हस्तक्षेप भएको टिप्पणी गर्नुभएको थियो। थापाले ट्विट गर्दै पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्सना गर्दछु, बधाई ज्ञानेन्द्र शाह, धन्यवाद भन्दै पूर्वराजाप्रति खेद जनाउनु भएको थियो। हारपछि थापाले आफूले राहत र उन्मुक्ति पाएको तथा सिङ्गो मुलुक गणतन्त्रमय भएका बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको तर आज हारको पुरस्कार पाएको भन्दै पूर्व राजाप्रति थापाले आक्रोश समेत बोक्नु भएको थियो। नेपाली काङ्ग्रेसको मङ्सिर 17 जारी प्रदेश अधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि भएको मतदानको मतपरिणाम आउने क्रम जारी छ। अहिलेसम्म 3 प्रदेशको नतिजा आउँदा शेरबहादुर देउवा पक्षको 2 ठाउँमा नेतृत्व आएको छ भने पौडेल पक्ष 1 ठाउँमा विजयी हुनुभएको छ। गण्डकी प्रदेशमा पौडेल पक्षका उम्मेद्वार विजयी भएका छन् भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा देउवा पक्षका उम्मेद्वार विजयी भएका छन्। यस्तै प्रदेश 1 र लुम्बिनी प्रदेशमा मतगणना जारी रहेको छ। यस्तै प्रदेश 2 भने विवादका कारण निर्वाचन नै हुन सकेको छैन। यता बागमती प्रदेशमा भने आइतबार बिहान मतपरिणाम आए पनि कसैको पक्षमा बहुमत नआएपछि पुनः मतदान भइरहेको छ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा देउवा पक्षका बीरबहादुर बलायत, उपसभापतिमा जनकराज चौधरी र लोकराज अवस्थी, महामन्त्रीमा नारायण शाह र मेघराज खड्का, सहमहामन्त्रीमा गोपाल दत्त भट्ट, चिन्तामणि भट्ट र अम्बिका कुमारी चलाउने विजयी भएका छन्। सुदूरपश्चिम प्रदेशमा देउवा पक्षले क्लिन स्विप नै गरेको छ। यसै गरी कर्णाली प्रदेश सभापतिमा ललित जङ साई विजयी हुनुभएको छ। उहाँ पनि सभापति शेरबहादुर देउवा निकट हुनुहुन्छ। कर्णाली प्रदेशको बाँकी पदाधिकारीमा पनि संस्थापन पक्षको प्यानलकै जित भएको छ। यसै गरी काङ्ग्रेस गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा निर्वाचित हुनुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका शर्मा सभापति पदमा निर्वाचित हुनुभएको हो। शर्माका निकटतम प्रतिद्वन्दी सभापति शेरबहादुर देउवा समूहका अर्जुन जोशी पराजित हुनुभएको छ। उपसभापतिमा देउवा पक्षका मेखलाल श्रेष्ठ बाहेक बाँकी पदाधिकारी शर्मा प्यानलकैले जित निकाल्नु भएको छ। काङ्ग्रेस प्रदेश अधिवेशन अन्तर्गत प्रदेश 1 भने मतगणना जारी छ। शनिबार भएको मतदानमा प्रदेश 1 1752 मत खसेको थियो। प्रदेशमा 1804 मतदाता रहेका थिए। यस्तै बागमतीमा कुनै पनि उम्मेद्वारले बहुमत नल्याएपछि पुनः मतदान भइरहेको छ। पहिलो चरणको मतदान सभापतिका 3 उम्मेद्वारमध्ये इन्द्रबहादुर बानियाले 48% मात्रै मत ल्याएपछि दोस्रो चरणको निर्वाचनबाट सभापतिको छिनोफानो लगाउन लागि। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आइतबार सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबरी सक्रियता आवश्यक रहेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले छाउपडी, बोक्सी जस्ता कुप्रथाहरू पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको अवस्थामा अर्कोतर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। एकातिर छाउपडी, बोक्सी, तिलक, दाइजो जस्ता कुप्रथाहरू हामीले पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको छ भने अर्कातर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेका छन्। यसका साथै महिलाहरू बालविवाह, बहुविवाह,
एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने पनि बताउनुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक रहेको समेत औल्याउनुभयो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिरहेको छ। रातोपाटी न्यूज बुलेटिनमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले आज आइतबारदेखि पाटेबाघ रोयल बङ्गाल टाइगर गणना थालेको छ। यो पटक गणना गर्दा नेपालमा बाघको सङ्ख्या 250 पुग्ने अपेक्षा सरकारले राखेको छ। सरकारको यो अपेक्षा अङ्क 2009 फेला पारिएका भन्दा दोब्बर सङ्ख्या हो। सन् 2022 बाघको सङ्ख्या दोब्बर पार्न सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता नै गरेको छ। सरकारले नेपालमा बिरालो प्रजातिको सबैभन्दा ठूलो यस सुन्दर प्राणीलाई लोप हुनबाट बचाउन पाटेबाघको सङ्ख्या दोब्बर बनाउने लक्ष्य लिएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN अहिले विश्वका 38,500 जैविक प्रजाति विलुप्त हुने खतरामा छ। नेपाल सहित भारत, भुटान र बङ्गलादेशमा पाइने पाटेबाघ पनि यही खतराको सूची अर्थात् रेड लिस्टमा छ। आइतबारबाट थालिएको गणना सम्पन्न भएपश्चात आउने नतिजाले बाघ संरक्षणमा नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा हुने आशा लिएको छ। नेपालमा पाटेबाघ पर्सा, चितवन, बाँके, बर्दिया र शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा पाइन्छन्। नेपालको तराई र चुरे क्षेत्र नै पाटेबाघको प्रमुख वासस्थान भए पनि कहिलेकाहीँ मध्य र उच्च पहाडमा पनि पाटेबाघ पुग्ने गरेको बाघबारे विद्याबारिदी गरेका डाक्टर कञ्चन थापा बताउनुहुन्छ। तराई क्षेत्रमा भू उपयोगमा परिवर्तन आउँदा वासस्थान अवस्था 20 वर्ष अघिको जस्तो नभएकाले पहाडतिर पनि पाटेबाघ पुगेको उहाँको भनाइ छ। साताको पहिलो दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचकमा भारी गिरावट आएको छ। नेप्से परिसूचकमा 2 सातादेखि निरन्तर रूपमा गिरावट आइरहेको छ। आज आइतबार नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 89,20,000 किता सेयर किनबेच हुँदा 4,09,07,65,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.9%, फ्लट इन्डेक्स 3.15% र सेन्सिटिभ फ्लट इन्डेक्स 3.73%ले घटेको छ। आइतबार 13 वटै उपसमूहका परिसूचकमा गिरावट आएको छ। जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 4.54%ले घटेको छ। त्यस्तै व्यापारमा 4.29 र विकास बैङ्क उपसमूहको परिसूचक 4.27, जलविद्युतमा 3.29 गिरावट आएको छ। यस्तै लगानी उपसमूहको परिसूचक 3%भन्दा बढीले घटेको छ। बैङ्किङ 2.33, होटल तथा पर्यटन 2.27, निर्जीवन बिमा 2.1, उत्पादन तथा प्रशोधन 2.08, लघुवित्त 2.64 र जीवन बिमा उपसमूहको परिसूचक 2.27%ले घटेको छ। आज आइतबार समग्र सेयर बजार ओह्रालो लागे पनि न्यादी पावरको सेयर भने सकारात्मक सर्किट लेभलमा पुगेर कारोबार भएको छ। त्यस्तै नयाँ सारथी लघुवित्त ICAFC फाइनेन्स र सबैको लघुवित्तको सेयर मूल्य भने घटेको छ। आज कारोबारका आधारमा सबैभन्दा धेरै नेसनल हाइड्रो पावरको 28.62 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै हिमालय डिस्टिलरी, नेपाल टेलिकम र नबिल ब्याङ्कको 16 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। समाचारमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
इन्डोनेसियाको पूर्वी जाभाको माउन्ट सेमेरुमा भएको ज्वालामुखी विस्फोटमा परि कम्तीमा 13 जनाको मृत्यु हुनका साथै अन्य 98 जना घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन निकाय बिएनबिपीले आइतबार जनाएको छ। दुईवटा शवको पहिचान भइसकेको र अन्यको पहिचानका लागि खोजी भइरहेको पनि बिएनबिपीका प्रवक्ता अब्दुल मुहारीले बताउनु भएको छ। दुई सुत्केरीसहित घाइते सबैको अहिले नजिकैको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। यसैबीच 902 जनालाई गाउँको हल, विद्यालय भवन र पूजास्थलमा सारिएको छ। ज्वालामुखीका खरानीले धेरै घर, सडक र पुल पुरिएको बताइएको छ। अधिकारीहरूले भारी उपकरणहरू प्रयोग गरेर सडक छाप्ने, खरानीमा बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेका छन्। जाकार्ता समयअनुसार शनिबार दिउँसो 3:10 जाँदा 3,676 मिटर अग्लो माउन्ट सेमेरुको सेमेरुमा ज्वालामुखी विस्फोट भएको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङ्गदेनलाई राप्रपाको जिम्मेवारी। निर्मल निवासले चलखेल गरेको थापा पक्षको निष्कर्ष। कार्यकर्ताहरूको विश्वासघात नगरी पार्टी सुदृढीकरणमा लाग्ने अध्यक्ष लिङ्गदेनको विदृढता। नेपाली काङ्ग्रेस प्रदेश अधिवेशन अन्तर्गत 3 प्रदेशको नतिजा सार्वजनिक हुँदा 2 मतगणना जारी। बागमती प्रदेशमा भने पुनः मतदान हुँदैन। लैङ्गिक हिंसा उन्मूलनका लागि पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। महिला विरुद्ध हुने हिंसा तथा शोषणप्रति चिन्ता व्यक्त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा आइतबारबाट राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु। नेपालमा बाघको संख्या 250 पुग्ने सरकारको अपेक्षा। र निरन्तर ओह्रालो यात्रामा शेयर बजार साताको पहिलो दिनले नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्क। देश विदेशको समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।